नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना फाइनल एक्जाममा सोधेका बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई सबल सुदृढ बलियो बनाउन सक्नुहुनेछ भने एकदम तिखार्न पनि सक्नुहुनेछ। साथसाथै आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। सधैँ चाहिँ म किमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई चाहिँ यो अनिवार्य नेपाली भन्ने विषयको पुराना प्रश्न पत्रहरूका उत्तरहरू ओल्ड क्वेसन सोलुसन गराउन गइरहेको छु र आज चाहिँ म यो 8 नम्बरको सेटमा पुगेको छु। योभन्दा अगाडि मैले सेट 1 देखि सेट 7 सम्मका व्याकरणका अभ्यासहरू प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म हजुरहरूलाई गराएको छु र आज पनि म तपाईँहरूलाई व्याकरणका अभ्यासहरू गराउनेछु। र हजुरहरूलाई थाहा छँदैछ कि नेपालीको अहिलेको सिलेबस अनुसार चाहिँ प्रश्न नम्बर 1 देखि 18 सम्म हजुरहरूलाई 75 मार्क्सको क्वेसन सोधिन्छ, जसमा 24 मार्क्स व्याकरण हुन्छ भने बाँकी रहेका अरू मार्क्सहरू चाहिँ हाम्रो साहित्य नेपाली साहित्यबाट सोधेका हुन्छन् हैन। प्रश्न नम्बर 1 देखि 9 सम्म तपाईँको व्याकरण हुन्छ भने 10 देखि 18 सम्म चाहिँ गद्यांश, पद्यांश, निबन्धांश, निबन्धहरू, कवितांशहरू, सप्रसङ्ग व्याख्याहरू, विवेचनात्मक उत्तरहरू, व्यापारिक चिठी, चिठीका प्रकारहरू, यस विषयमा प्रश्नहरू सोधिएका हुन्छन्। अब आज चाहिँ हामी प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणमा के कस्ता प्रश्नहरू सोधिएका छन् त्यसका विषयमा चर्चा छलफल गरेर त्यसका उत्तरहरू लेख्नेछौँ। हजुरहरू कृपया ध्यान दिएर हेर्नुहोला। र यो चाहिँ हाम्रो 2074 सालमा सोधेको जुन पूर्वाञ्चल विकास क्षेत्रमा सोधिएको SEE को प्रश्नपत्र रहेको छ, क्वेसन रहेको छ। त्यसो भए सुरु गरौँ। आजको हेर्नुहोस्, प्रश्न नम्बर 1 मा रहेको छ समूह क मा दिएका शब्दका अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनेको छ। समूह क को पहिलो शब्द छ फुकुवा। अब यो फुकुवा भनेको चाहिँ के भन्दाखेरि एकदम नबाँधिएको हैन, खुल्ला अथवा छुटकारा पाएको भनौँ न हैन, बन्धन रहित भनेर भन्छौँ हामी यसलाई। त्यसो भए अब यो फुकुवाको चाहिँ यहाँ अर्थ के होला त भन्दाखेरि हाम्रो बन्धन मुक्त, कुनै पनि बन्धन नभएको, नबाँधिएको है। सो यसको बन्धन मुक्त रहेछ। तर तपाईँहरूले उत्तर लेख्दाखेरि चाहिँ यसरी लेख्नु होला। उत्तर यो कति नम्बरको उत्तर हो? 1 नम्बरको उत्तर हो। त्यही भएर उत्तर 1 हाम्रो यहाँ फुकुवा भन्ने जुन शब्द छ यसरी फुकुवा लेख्नुहोस्। यो भनेको के हो अरे? बन्धन मुक्त, बन्धन मुक्त हो। यसरी उत्तर लेख्नु होला है। त्यस्तै यहाँ दोस्रो शब्द छ ब्यारेक भनेर। अब ब्यारेक भनेको के हो भन्दाखेरि जुन पुलिस आर्मीहरू बस्ने जुन ठाउँ छ त्यसलाई हामी ब्यारेक भन्छौँ अथवा छाउनी भन्छौँ हैन। त्यही भएर यो ब्यारेक भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ के छ? छाउनी हैन। सो यो ब्यारेक भनेको छाउनी हो। लेख्दाखेरि यसरी ब्यारेक भनेको छाउनी भनेर लेख्नु होला। ठिक छ। त्यस्तै अब तेस्रोमा जाउँ। परिपालक भनेको छ। परिपालक भन्ने शब्द छ यहाँ। परिपालक भनेको चाहिँ पालन पोषण गर्ने हैन अथवा संरक्षण गर्ने, सिक्युरिटी दिनेलाई हामी के भन्छौँ? परिपालक भन्छौँ हैन, जसले बचाउँछ। सो यो परिपालक भनेको यहाँ के हुन सक्ला भन्दाखेरि हाम्रो संरक्षक, जसले संरक्षण गर्छ, जसले पालन पोषण गर्छ, त्यसलाई हामी के भन्छौँ? परिपालक भन्छौँ। सो यहाँ हाम्रो संरक्षक भन्ने के भयो? यसको अर्थ भयो। अब अन्तिम यहाँ शब्द छ पर्यावरण भनेर। अब पर्यावरण भनेको चाहिँ कुनै वस्तु अथवा कुनै विषयको चाहिँ स्थिति कस्तो छ त्यसलाई हामी भन्छौँ पर्यावरण है। हाम्रो वरपर छेउछाउको अवस्था कस्तो छ, हावापानी कस्तो छ, त्यसलाई हामी भन्छौँ पर्यावरण। यसलाई एक प्रकारले भन्दाखेरि यो पर्यावरण भनेको हाम्रो के हो? वातावरण हो। ठिक छ। हाम्रो छेउछाउको हावापानी अवस्था कस्तो छ, कुनै पनि वस्तु विषयको स्थिति कस्तो छ, त्यसलाई नै हामी भन्छौँ पर्यावरण। सो यो पर्यावरणको अर्थ भयो वातावरण। ठिक छ। ल, यो हाम्रो प्रश्न नम्बर 1 सकिएको छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। कोष्टकमा मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ।
ड्यास अनेकार्थी शब्द हो भनेर भनेको छ। अब अनेकार्थी शब्द भनेको के हो हेर्नुहोस्, शब्दबाटै क्लियर छ। अनेक प्लस अर्थ भनेको अनेकार्थी, जसको अनेक अर्थ हुन्छ त्यसलाई हामी अनेकार्थिक शब्द भन्छौँ अथवा अनेकार्थक पनि भन्छौँ है। भनेपछि अब यहाँ तीनवटा अप्सन दिएको छ हेर्नुहोस्, एउटा खाली, एउटा साली, अर्को जाली। अब कुन चाहिँ शब्दको एकभन्दा धेरै अर्थ हुन्छ त्यो नै हाम्रो अनेकार्थी हो। अब खाली भनेको के हो हेर्नुहोस्, खाली भनेको जुन चाहिँ के छ पुरै इम्टी छ, खाली छ, त्यसमा केही पनि छैन, त्यो भनेको खाली भयो। यसको अरू त अर्थ भएन, त्यही भएर यो खाली भन्ने हाम्रो उत्तर होइन। ठिक छ। त्यस्तै अब हामी सालीमा छौँ। साली भनेको के हो भन्दाखेरि तपाईँको आफ्नो श्रीमतीको बहिनीलाई हामी के भन्छौँ, साली भन्छौँ। आफ्नो श्रीमतीको बहिनीलाई हामी साली भन्छौँ। त्यही भएर यो साली भनेको पनि अनेकार्थी शब्द होइन, यसको अरू अर्थ हुँदैन। त्यस्तै जाली। अब जालीको के हुन्छ त अर्थ भन्दाखेरि यो मान्छे त कस्तो जाली रहेछ भनेर भन्छौँ नि हामी, भनेको एकदम कप्टी होइन, जसले झ्याल्टी गर्छ त्यसलाई हामी जाली भन्छौँ। त्यस्तै अर्को भन्दाखेरि माकुराको पनि त जालो हुन्छ, त्यसलाई पनि हामी के भन्छौँ, जाली भन्छौँ। ठिक छ। भनेपछि यो जुन अर्थ छ जालीको दुईवटा अर्थ हाम्रो यहाँ लगाइसकेका छौँ। त्यही भएर हाम्रो यो जाली भनेको चाहिँ के हो, अनेकार्थी शब्द हो। कुनै पनि शब्दको यदि एकभन्दा धेरै अर्थ भयो भने त्यसलाई हामी अनेकार्थी शब्द भन्छौँ। ठिक छ। ल अब प्रश्न नम्बर खमा जाऊँ। प्रत्यक्षको विपरीतार्थक शब्द ड्यास होइन भनेको छ। यहाँ के भनेको छ, होइन। प्रत्यक्षको विपरीतार्थी शब्द के होइन त, त्यो हामीले पत्ता लगाउनु पर्नेछ। विपरीतार्थक भनेको अथवा विपरीतार्थी भनेको के हो, उल्टो शब्द होइन। अब हेर्नुहोस्, प्रत्यक्ष भनेको के हो भन्दाखेरि आफ्नो अगाडि भनेर भन्छौँ हामी प्रत्यक्षलाई, अगाडि अथवा सम्मुख होइन। त्यसो भए अब यसको विपरीतार्थी शब्द के होइन हामी हेरौँ अप्सनमा। यहाँ छ सुरुमा अप्रत्यक्ष। प्रत्यक्ष भनेको अगाडि, अप्रत्यक्ष भनेको अगाडि नभएको होइन। त्यही भएर यो अप्रत्यक्ष भनेको चाहिँ विपरीतार्थी के हो, शब्द हो। तर यहाँ हामीलाई प्रश्नमा के चाहिँ विपरीतार्थी शब्द होइन भनेको छ, त्यही भएर यो हाम्रो एन्सर होइन। त्यस्तै दोस्रोमा चाहिँ यहाँ सम्मुख। सम्मुख भनेको पनि के हो, अगाडि अथवा प्रत्यक्ष हो। यो चाहिँ पर्यायवाची शब्द हो प्रत्यक्षको। अब विपरीतार्थी शब्द के होइन भयो भनेको छ त है हामीलाई, कुन चाहिँ विपरीतार्थी शब्द होइन है। अब हेर्नु, सम्मुख भनेको के रहेछ, अगाडि रहेछ भनेको प्रत्यक्ष रहेछ होइन। भनेपछि प्रत्यक्षको विपरीतार्थी शब्द के होइन, सम्मुख होइन। यो त पर्यायवाची शब्द हो, यो विपरीतार्थी शब्द होइन। के को, प्रत्यक्षको विपरीतार्थी शब्द होइन। त्यही भएर हाम्रो सम्मुख के हुन्छ, उत्तर हुन्छ। अब यहाँ परोक्ष भन्ने छ। यो परोक्ष भनेको चाहिँ के भन्दाखेरि आँखाको सामुन्ने नभएको होइन, अप्रत्यक्ष पनि भन्न सक्छौँ है। छुपिएको भनौँ न, लुकेको, गुप्त है। सो यो प्रत्यक्षको के हो, विपरीतार्थी शब्द हो हाम्रो परोक्ष भनेर है। त्यही भएर यो पनि हाम्रो उत्तर होइन। हाम्रो उत्तर हामीले थाहा पाइसक्यौँ के हो, सम्मुख। सम्मुख चाहिँ के हो, प्रत्यक्षको विपरीतार्थी शब्द होइन। यहाँ होइन छ, त्यही भएर हामीले यो सम्मुखमा लगायौँ। त्यस्तै दुईको गमा छ हेर्नुहोस्, सूर्यको पर्यायवाची शब्द ड्यास हो भनेको छ। अब के चाहिँ हो त सूर्यको पर्यायवाची शब्द, त्यो हामीले हेर्नु पऱ्यो। यहाँ पहिलो शब्द छ शशी भनेर। शशी भनेको चाहिँ हामी भन्छौँ चन्द्रमालाई के भन्छौँ, शशी भन्छौँ। ठिक छ। चन्द्रमा अथवा इन्दु पनि भन्छौँ हामी चन्द्रमालाई, त्यसलाई हामी शशी पनि भन्छौँ। अब हेर्नु, सूर्यको पर्यायवाची शब्द के हो, चन्द्रमा हो, होइन। त्यही भएर शशी हाम्रो उत्तर होइन। त्यस्तै यहाँ अर्को छ भानु। भानु भनेको के हो, भानु भनेको सूर्य हो। सूर्य देवतालाई हामी के भन्छौँ, भानु भन्छौँ। त्यही भएर हाम्रो सूर्यको पर्यायवाची शब्द के हो, भानु चाहिँ हो है। यो हाम्रो उत्तर हो। अब यहाँ निशा छ। निशा भनेको के हो भन्दाखेरि रात्रिको समयलाई हामी निशा भन्छौँ, रातिको समयलाई हामी निशा भन्छौँ, नाइट टाइम है। त्यही भएर सूर्यको पर्यायवाची शब्द निशा पनि होइन, हाम्रो भानु भनेर हामीले थाहा पाइसक्यौँ। त्यस्तै अब दुईको घमा जाउँ। यहाँ ड्यास श्रुति सम भिन्नार्थी शब्द हो भनेको छ। अब हेर्नुहोस्, यसको नामबाटै क्लियर हुन्छ। श्रुति सम भनेको, श्रुति भनेको सुन्ने काम, श्रवण गर्ने काम। श्रवण गर्दाखेरि चाहिँ के हुन्छ अरे, एउटै सुनिन्छ अरे। त्यस्तै भिन्नार्थी। भिन्नार्थी भनेको भिन्न अर्थ भएको। श्रुति सम सुन्दाखेरि उस्तै लाग्ने, भिन्नार्थी भिन्न अर्थ भएको। सुन्दाखेरि उस्तै लाग्ने तर अर्थ चाहिँ बेग्ला बेग्लै भएका शब्दहरूलाई हामी श्रुति सम्भिन्नार्थी अथवा श्रुति सम्भिन्नार्थक शब्द भन्छौँ। ठिक छ। अब यहाँ हेर्नुहोस्, हाम्रो तीनवटा अप्सन रहेको छ। यसमा हामीलाई अप्सन दिएको छ आलो पालो भनेर,
है। अब यो आलो पालो त हेर्नुहोस् हाम्रो सुन्दाखेरि उस्तै लाग्यो, लागेन होइन। एउटा आलो छ, अर्को पालो छ, सुन्दाखेरि नै के छ, बेग्ला बेग्लै छ। त्यही भएर यो त फिक्स्ड हाम्रो श्रुति सम्भिन्नार्थी शब्द होइन भनेर हामीले थाहा पाइहाल्यौँ। ठिक छ। त्यस्तै दोस्रो शब्द छ तिर तिर। हो, अब यो हेर्नुहोस्, एउटा ह्रस्व तिर छ, अर्को दीर्घ तिर छ होइन। भनेपछि यो सुन्दाखेरि त उस्तै लाग्यो, तर यसको त बेग्ला बेग्लै अर्थ हुनसक्छ। हामी हेर्छौँ के अर्थ हुन्छ भनेर है। भनेपछि यो चाहिँ हाम्रो के हो, श्रुति सम्भिन्नार्थी शब्द हो, किनकि सुन्दाखेरि उस्तै लागिरहेको छ है। त्यस्तै अर्को छ खोला झोला। अब खोला झोला त एउटा सुन्दाखेरि खोला छ, अर्को झोला छ, सुन्दाखेरि नै बेग्ला बेग्लै भइहाल्यो है। त्यही भएर यो श्रुति सम्भिन्नार्थी होइन। अब हामी हेरौँ है, यो तिर भनेको के हो र यो अर्को दीर्घ तिर भनेको के हो त, हामीलाई अर्थ त थाहा हुनु पर्यो। अब हेर्नुहोस्, ह्रस्व तिर भनेको चाहिँ तिर्ने काम। के काम? तिर्ने काम। तिमी मेरो पैसा तिर भनेर भन्छौँ नि हामी होइन, हो यो चाहिँ तिर्ने काम भयो, यसलाई हामी ह्रस्व तिर भन्छौँ। त्यस्तै यो ह्रस्व तिरको अर्को पनि अर्थ हुन्छ हाम्रो एकातिर होइन, दुईतिर भनेको तर्फ। यसले के जनाउँछ, तर्फ, कतापट्टि भन्छौँ नि हामी, हो यो तिरको चाहिँ त्यो मिनिङ हुन्छ है। त्यस्तै अर्को दीर्घतिर छ। अब दीर्घतिर भनेको चाहिँ के हो भन्दाखेरि जुन बाँड छ नि, बाँडलाई हामी तिर भन्छौँ। हजुरले महाभारतको कहानी सुन्नुभएको होला, अर्जुनले बाँड हानेर कर्णको के गरे, वध गरे भन्छौँ नि हामी। हो यो तिर भनेको चाहिँ के हो, बाँड हो, अथवा यसलाई हामी काँड पनि भन्छौँ। त्यस्तै यो तिरको अर्को पनि अर्थ हुन्छ, हामीले जुन नदीको किनारा भन्छौँ नि, नदीको किनार, त्यसलाई हामी नदीको तिर भन्छौँ होइन। नदीको तट अथवा नदीको छेउलाई हामी के भन्छौँ, तिर भन्छौँ। त्यही भएर यसलाई हामी तट पनि लेख्न मिल्छ। ठिक छ। त्यही भएर हेर्नुहोस्, यहाँ बेग्ला बेग्लै अर्थ भइरहेको छ। ह्रस्वतिरको अर्थ तिर्ने काम अथवा तर्फ भयो भने दीर्घतिरको अर्थ भनेको बाँड अथवा तट भयो। त्यही भएर यो हाम्रो श्रुति सम्भिन्नार्थी शब्द हो भन्ने कुरा हामीले थाहा पायौँ। ल, प्रश्न नम्बर 2 पनि हाम्रो सकिएको छ। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के भनेको छ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ है। एकदम हामीले सेन्टेन्स बनाउनु पर्नेछ, वाक्य बनाउनु पर्नेछ, तर त्यसमा के हुनु पर्यो, अर्थ चाहिँ एकदम स्पष्ट हुनु पर्यो, क्लियर मिनिङ हुनु पर्यो है। अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ हामीलाई यहाँ हात मुख जोड्नु भनेको छ। अब यो हात मुख जोड्नु भनेको हात र मुख जोड्नु भनेर भनेको होइन, एउटा टुक्का हो, एउटा यो साङ्केतिक शब्द हो, यसलाई हामी टुक्का भन्छौँ। ठिक छ। अब हात मुख जोड्नु भनेको चाहिँ के भन्दाखेरि खान लाउन गाह्रो पर्नु भन्न खोजेको होइन, खान लाउनु भन्न खोजेको है। जस्तो तपाईँलाई वाक्य यसको एकदम स्पष्ट हुने गरी भन्ने हो भने, बेरोजगारीको समस्याले गर्दा हातमुख जोड्न धौधौ भएका युवाहरू विदेशिएका छन्। के अरे, बेरोजगारीको समस्याले गर्दा हातमुख जोड्न धौधौ भएका युवाहरू विदेशिएका छन्, विदेश गएका छन् भन्न खोजेको है। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ शब्द छ क्यारे भनेर। अब यो क्यारे भन्ने शब्दको हेर्नुहोस् अर्थ छैन है, किनकि यो क्यारे भन्ने शब्द के हो, निपात हो। निपात भनेको कस्तो खालको शब्दलाई हामी निपात भन्छौँ भन्दाखेरि जसको स्वयंको अर्थ हुँदैन, शब्दको अर्थ चाहिँ हुँदैन, तर जब त्यो शब्द चाहिँ वाक्यमा प्रयोग हुन्छ त्यो वाक्यलाई एकदम मिठास दिन्छ, मिठो बनाउँछ, रसिलो बनाउँछ, भरिलो बनाउँछ। त्यही भएर हामी त्यसलाई के भन्छौँ, निपात भन्छौँ। त्यही भएर यो क्यारे भनेको हाम्रो के हो, यहाँ निपात हो। अब निपातको त तपाईँले जे पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, क्यारे भनेको छ है, अब 12 कक्षा पास गरेपछि मात्र विद्यालयको जीवन अन्त्य हुन्छ क्यारे भनेर हामी यसरी भन्न सक्छौँ होइन। अथवा अब 10 कक्षाको पास गरिसकेपछि मात्र विद्यालय जीवन अन्त्य हुन्छ क्यारे, तिमी त घर पो गएछौ क्यारे, यसरी है जे पनि हामीले प्रयोग गर्न यसमा सक्छौँ। ल, यो हाम्रो प्रश्न नम्बर 3 पनि हाम्रो सकिएको छ। अब हामी प्रश्न नम्बर 4 मा छौँ। प्रश्न नम्बर 4 मा हाम्रो के भनेको छ भन्दाखेरि तलका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस् होइन। करेक्ट एन्सर के हो, कुन चाहिँ शब्द शुद्ध छ, हामीले त्यो छान्नु पर्नेछ। हामीलाई यहाँ सुरुमा दिएको छ प्रशंसा भनेर है, प्रशंसा। अब प्रशंसा भनेको के हो भन्दाखेरि कसैको केही राम्रो गुणहरूको आधारमा हामीले जुन बढाइ चढाइ अथवा
यथार्थ रूपमा जुन गरिएको कसैको बखान हुन्छ नि त्यसलाई हामी के भन्छौँ प्रशंसा भन्छौँ हैन स्तुति भन्छौँ नि अथवा तारिफ है यस्तै चाप्लुसी पनि भन्न सकिन्छ है यसलाई है यो प्रशंसा भनेको चाहिँ हाम्रो तपाईहरुले बुझिहाल्नुभयो बयान भनेर हैन अथवा तारिफ भनेर अब कुन चाहिँ प्रशंसा हाम्रो ठिक हो त हामीले पत्ता लगाउनु पर्ने छ यो चाहिँ हाम्रो स र सको प्रयोग मोटो स पेट चिरेको स र पातलो सको जुन प्रयोग छ त्यहाँबाट सोधिएको हो अब यहाँ कुन चाहिँ स हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ दुईटै मोटो स पो हुन्छ कि हैन एउटा सुरुको पातलो छ दोस्रो मोटो छ सुरुको मोटो छ दोस्रो पातलो छ दुईटै पातलो छ के हुन्छ हामीले अब थाहा पाउनु पर्नेछ अनि यसमा चाहिँ हाम्रो सही उत्तर रहेको छ सुरुको मोटो स दोस्रो पातलो छ अथवा भनौँ सुरुको तालव्य स र जुन अन्तिमको छ त्यसलाई हामी दन्त्य स भन्छौँ पातलो छलाई हामी दन्त्य स पनि भन्छौँ है भने चाहिँ हाम्रो यो उत्तर छ प्रशंसा 4 को यो क को अ को पनि जुन तेस्रो नम्बरको प्रशंसा यो सही उत्तर हो अब दोस्रोमा जाम 4 को अ को आमा पञ्चक भनेको छ पञ्चक भनेको चाहिँ कुनै पनि 5 वटा कुराहरुको 5 वटा चीजहरुको समूहलाई हामी पञ्चक भन्छौँ 5 जस्तो 5 अङ्कको समूह हैन त्यस्तै हामी यो तिहारको जुन 5 दिन छ त्यसलाई हामी यमपञ्चक पनि भन्छौँ है त्यो पञ्चकको अर्थ रहेको छ अब यहाँ कुन चाहिँ पञ्चक हाम्रो सही छ त्यो हामीले पत्ता लगाउनु पर्ने छ हेर्नुस् पञ्चक सुरुमा पञ्चक त्यसपछि पञ्चक चक अनि पञ्चक अनि पञ्चक भन्ने छ है पञ्चक ल सुन्दाखेरि सबै उस्तै उस्तै लाग्छ हैन अब कुन चाहिँ सही उत्तर हो भन्दाखेरि हाम्रो जुनमा चाहिँ यहाँ सुरु पमा श्रीबिन्दु छ अनि दोस्रो चाहिँ यहाँ आदि य गोरुसुङे य छ नि जुन यो यहाँ आदि य भएको पञ्चक यो चाहिँ हाम्रो के हो सही उत्तर हो ठीक छ ल अब त्यसो भए हामी 4 को खमा जाउँ तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर हामीलाई प्रश्न सोधिएको छ यहाँ शुद्धिकरणको प्रश्न छ अब यो वाक्य भनिएको छ यहाँ वाक्यमा हिजो यस बेलासम्म ऊ घरमा आएको थिएन हिजो यस बेलासम्म ऊ घरमा आएको थिएन भनेर हामीलाई यो वाक्य दिएको छ अब हेर्नुस् यसमा के गल्ती छ हामी सुरुमा डीको तानौँ लाइन तानौँ हैन यहाँ हेर्नुस् यहाँ एउटा हिजो भन्ने के छ गल्ती छ किनकि यो जुन हिजोको हि छ जुन यो ह को इकार ह्रस्व हुन्छ यहाँ दीर्घ दिएको छ चाहिँ ह्रस्व हुन्छ है त्यस्तै यो जुन बेला र सम्म भनिन्छ यो सम्म भनेको के हो भन्दाखेरि यहाँ नामयोगीको रूपमा प्रयोग भइरहेछ नामयोगी भनेको कुनै पनि नाम र सर्वनामसँग जोडिएर आउने शब्दलाई हामी नामयोगी भन्छौँ त्यही भएर यो बेलासम्म भनेर हामी यसरी के गर्नुपर्छ जोड्नुपर्छ यो यहाँ दोस्रो यो गल्ती छ अनि जुन यहाँ ऊ छ हैन ऊ भनेको यहाँ सर्वनामको रूपमा प्रयोग भइरहेको छ यो ऊ चाहिँ यहाँ दीर्घ ऊ हुनुपर्ने हो हैन यो ह्रस्व ऊ छ पुच्छर भएको ऊ यस्तो ऊ प्रयोग हुनुपर्ने हो यो हाम्रो तेस्रो गल्ती यहाँ छ ऊ घरमा आएको थिएन भन्छ अब यहाँसम्म त अरू त ठिकै छ है ल त्यसो भए अब यसलाई शुद्ध पनि हामी बनाएर लेखौँ हिजो यस बेलासम्म ऊ घरमा आएको थिएन हो यो चाहिँ शुद्ध वाक्य भयो ठीक छ ल अब हामी अर्को प्रश्नमा जाऊँ प्रश्न नम्बर 5 मा रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेर हामीलाई प्रश्न नम्बर 5 मा सोधिएको छ यहाँ प्रश्न नम्बर 5 मा एउटा वाक्य छ आफ्नो भाषाप्रति जति बढी मोह हुन्छ त्यति नै हामीलाई त्यस भाषामा लेखिने साहित्यमा अभिरुचि तीव्र हुन्छ भनेर एउटा वाक्य दिएको छ अब यहाँ डीको तानिएको छ अन्डरलाइन गरिएको छ आफ्नो प्रति मोह नै हामी हुन्छ है यी शब्दहरूलाई यहाँ अन्डरलाइन गरेको छ अब यी शब्दहरूको हामीले पदवर्ग छुट्याउनु पर्ने छ पदवर्ग भनेको कुन यो जुन अन्डरलाइन गरिएको पद छ यो कुन वर्गमा पर्छ हैन नाम हुन्छ कि सर्वनाम पो हुन्छ कि विशेषण पो हुन्छ कि क्रिया विशेषण हुन्छ कि
निपात, संयोजक, विस्मयादि बोधक के हुन्छ हामीले पत्ता लगाउनु पर्ने छ। अब हेर्नुहोस् यहाँ सबैभन्दा सुरुमा हाम्रो आफ्नो भन्ने यहाँ शब्द दिएको छ। यो आफ्नो है। अब यो आफ्नो भनेको चाहिँ के भन्दाखेरि आफू प्लस नो आफ्नो हैन, यसरी यो शब्द बनिएको छ। यदि कुनै पनि शब्दमा नो नानी, को काकी, रो रारी जोडिएको छ भने त्यस्ता खालके शब्दलाई हामी विशेषण भन्छौँ। त्यही भएर यो आफ्नो भनेको के हो, विशेषण हो। अझ यसलाई खुलाएर भन्नुपर्दा यसलाई हामी भन्छौँ भेदक विशेषण। ठिक छ। यो चाहिँ षष्ठी विभक्ति भन्छौँ हामी। को काकी, रो रारी, नो नानी, यो षष्ठी विभक्ति लागेका जुन शब्दहरू छन्, जोडिएका जुन शब्दहरू छन्, तिनीहरूलाई हामी विशेषण भन्छौँ है। ल अब अर्को शब्दमा जाउँ। भाषा प्रति भनेर यहाँ भनिएको छ। अब यो प्रति भनेको के हो हेर्नुहोस्। यो प्रति भन्ने जुन शब्द छ यो भाषासँग यहाँ के भएको छ, जोडिएर आएको छ। भन्नुको मतलब कुनै पनि नाम अथवा सर्वनामसँग जोडिएर आउने शब्दलाई हामी के भन्छौँ, नामयोगी भन्छौँ। त्यही भएर यो प्रति भनेको यहाँ के हो, नामयोगी हो। जस्तो सँग, सित हैन, सम्म, यिनीहरू सबै नामयोगी शब्दहरू हुन्। ल त्यस्तै अर्को, आफ्नो भाषाप्रति जति बढी मोह हुन्छ त्यति नै हामीलाई त्यस भाषामा लेखिने साहित्यमा अभिरुचि तीव्र हुन्छ। अब यो मोह भनेको के हो भन्दाखेरि यो मोह भनेको चाहिँ नाम हो। के हो, नाम हो। अब तपाईहरुले पढ्नुभएको हुन्छ व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, त्यस्तै भाववाचक नाम हो। यो मोह भनेको चाहिँ भाववाचक नाम हो हैन। यो भावना हो, यसलाई देख्न सकिँदैन, छुन सकिँदैन। त्यही भएर यो मोह भनेको के हुन्छ, यहाँ हाम्रो नाम हुन्छ। त्यस्तै यहाँ अर्को नै भन्ने शब्द छ। नै, अब यो नै भनेको त हेर्नुहोस्, त पो रे र नि नैलाई हामी के भन्छौँ, निपात भन्छौँ। यो नै भन्ने शब्दको कुनै अर्थ हुँदैन। तर यो नै भन्ने जुन यहाँ पद छ, यो पदले के गरेको छ भन्दाखेरि यो वाक्यलाई अलिकति मिठास दिएको छ, मिठो बनाएको छ, रसिलो बनाएको छ। आफ्नो भाषाप्रति जति बढी मोह हुन्छ त्यति हामीलाई पनि भन्न मिल्थ्यो, तर त्यति नै हामीलाई त्यस भाषामा भनेर छ नि त हैन। त्यति नै अलिकति वाक्यलाई के गर्यो, तिखो बनायो, अलि मिठो बनायो क्या। सो यो हाम्रो के हो, निपात। निपातले के गर्छ, निपातको आफ्नो अर्थ हुँदैन, तर वाक्यलाई अलिकति रसिलो, भरिलो, मिठो बनाउँछ। अब हामी भनेको के हो, हामी भनेको हाम्रो बहुवचन है। यो चाहिँ हाम्रो सर्वनाम हो। नाम वा नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ, सर्वनाम भन्छौँ है। यहाँ चाहिँ हामी कसै मान्छेहरूको गुटबन्दीलाई यहाँ जनाइरहेको छ, त्यही भएर यो हामी भनेको के हो, सर्वनाम। त्यस्तै यहाँ अन्त्यमा हुन्छ भन्ने शब्द छ। हुन्छ भनेको के हो, यो त हेर्नुहोस् एकदम सजिलो छ। कुनै पनि वाक्य टुङ्ग्याउने शब्द, वाक्यको अन्त्यमा आउने शब्द, वाक्यलाई टुङ्ग्याउने शब्दलाई हामी के भन्छौँ, क्रियापद भन्छौँ। के भन्छौँ, क्रियापद भन्छौँ। त्यही भएर यो क्रियापद हो। अब यदि यहाँ हुन्छ नभएको भए के हुन्थ्यो, यो वाक्य टुङ्गिँदैन थियो, अभिरुचि तीव्र भन्ने मात्रै हुन्थ्यो हैन। हुन्छ भन्ने शब्द यहाँ भएर यो वाक्य टुङ्गिएको छ, त्यही भएर यसलाई हामी क्रियापद भन्छौँ है। ल यो प्रश्न नम्बर हाम्रो जुन 5 छ, यो 3 अङ्कको प्रश्न थियो। यसमा 6वटा शब्द सोधिन्छ, हरेकको 0.5 मार्क्स हुन्छ, 0.5 यसरी 3 मार्क्स आउँछ है तपाईहरुको। अब प्रश्न नम्बर 6 को कमा जाउँ। तलका उपसर्ग र प्रत्यय लगाई एक वटा शब्द बनाउनुहोस् भनेको छ। हामीलाई उपसर्ग दिएको छ परा र अर्को अति भन्ने, त्यस्तै हामीलाई प्रत्यय दिएको छ तव्य र इक भन्ने है। अब हेर्नुहोस्, हामी पहिला उपसर्गमा हेरौँ। हाम्रो उपसर्ग भनेको के हो, पहिला त्यो कुरा हामीलाई थाहा पाउनु पर्यो है। हेर्नुहोस्, उपसर्ग भनेको भाषाको त्यस्तो एकाइ हो, भाषिक एकाइ हो, जुन चाहिँ कुनै पनि शब्दको अगाडि लाग्छ, अथवा भनौँ कुनै पनि आधार शब्द अथवा मूल शब्दको अगाडि लाग्छ र त्यसले एउटा नयाँ शब्द बनाउँछ, व्युत्पन्न शब्द। ठिक छ। र उपसर्ग
परिवर्तन आउँछ है। ल अब हेरौँ, परा भन्ने हाम्रो यहाँ एउटा शब्द छ, परा प्लस जय के हुन्छ? पराजय। जय भन्ने जुन यहाँ आधार शब्द छ अथवा मूल शब्द छ, त्यो मूल शब्दमा परा भन्ने उपसर्ग लागेर पराजय भन्ने व्युत्पन्न शब्द बनेको छ। अब यहाँ जय भन्ने जुन मूल शब्द छ त्यसको अर्थ हो जित हैन, र पराजय भन्ने जुन शब्द छ व्युत्पन्न शब्द त्यसको अर्थ हो हार। जस्तो यहाँ अर्थै के भयो? फरक फरक भयो। अर्थलाई के गर्यो? उपसर्गले हाम्रो चाहिँ परिवर्तन गरिदियो, अर्थै परिवर्तन गरिदियो। मूल शब्दको अर्थ र व्युत्पन्न शब्दको अर्थै परिवर्तन भयो। त्यस्तै अर्को छ यहाँ अति। ल अरू सुन्नुहोस्, परा को चाहिँ अरू उदाहरणहरू परा प्लस पूर्व परापूर्व हैन। त्यस्तै परा प्लस क्रम पराक्रम। यसरी हामी अरू पनि बनाउन सक्छौँ है। ल अब अर्कोमा जाउँ, हाम्रो अतिमा जाउँ। अति भन्ने उपसर्ग छ यहाँ। अब त्यसो भए अति प्लस रिक्त अतिरिक्त, यसरी हामी लेख्न सक्छौँ है। रिक्त भन्ने जुन यहाँ आधार शब्द छ, मूल शब्द छ, त्यसमा अति भन्ने उपसर्ग लागेर अतिरिक्त भन्ने व्युत्पन्न शब्द बनेको छ। त्यस्तै अरू पनि हामी लेख्न सक्छौँ, अति प्लस आचार अत्याचार है। त्यस्तै अति प्लस क्रम अतिक्रम, अति प्लस अधिक अत्याधिक। ल अब हामी फेरि प्रत्ययमा जाउँ। हाम्रो प्रत्यय छ एउटा तव्य, अर्को इक भन्ने है। अब हेर्नुहोस्, प्रत्यय भनेको चाहिँ के भन्दाखेरि कुनै पनि आधार शब्द अथवा कुनै पनि मूल शब्दको पुछारमा जोडिने शब्द अथवा पछाडि लाग्ने शब्दलाई हामी के भन्छौँ? भाषिक इकाइलाई हामी प्रत्यय भन्छौँ है। जस्तो यहाँ तव्य भन्ने प्रत्यय छ। अब त्यसो भए गम प्लस तव्य गन्तव्य, गम प्लस तव्य गन्तव्य। गम भन्ने जुन आधार शब्द छ त्यसको अर्थ हुन्छ बाटो, हिँडाइ, रास्ता भन्छौँ नि हामी, त्यो भनेको गम। प्लस तव्य भनेको गन्तव्य, गन्तव्य भनेको कुनै पनि हामीले पुग्नुपर्ने ठाउँ हैन, लक्ष्य, त्यसलाई हामी भन्छौँ गन्तव्य। अब कुनै पनि हाम्रो प्रत्यय चाहिँ मूल शब्दमा जोडिँदाखेरि के हुन्छ भन्दाखेरि जुन मूल शब्दको केन्द्रीयता हुन्छ, सेन्ट्रलाइजेसन, त्यो चाहिँ अलिकति चेन्ज हुन्छ। अर्थ चाहिँ उस्तै उस्तै हुन्छ है, तर केन्द्रीयता चाहिँ अलिकति परिवर्तन हुन्छ। गम प्लस तव्य गन्तव्य। त्यस्तै हामीले अरू पनि यसको बनाउन सक्छौँ, भू प्लस तव्य भवितव्य, क्री प्लस तव्य कर्तव्य है, यसरी। ल अब अर्कोमा जाउँ। अर्को इक भन्ने यहाँ के छ? प्रत्यय छ। त्यसो भए यसमा के हुन्छ होला हेर्नुहोस् त, इकमा दिन प्लस इक दैनिक, दिन प्लस इक दैनिक। ल यसरी हामी बनाउन सक्छौँ। अझै इकको अरू भन्ने हो भने समाज प्लस इक सामाजिक हैन, समाज प्लस इक सामाजिक, संस्कृति प्लस इक सांस्कृतिक हैन। ल यो 6 को क नम्बर पनि हाम्रो सकिएको छ। अब 6 को खमा जाउँ। 6 को खमा के भनिएको छ भन्दाखेरि तलका शब्दहरूलाई समास वा विग्रह गर्नुहोस् भनेको। समास भनेको चाहिँ कुनै पनि शब्दका जुन समूह छन् ती समूहलाई एकै ठाउँमा ल्याएर जोड्दाखेरि त्यसले कस्तो अर्थ दिन्छ हैन, एकै ठाउँमा ल्याएर जोड्ने, समस्त शब्द बनाउने, सिङ्गल भन्छौँ नि हामी, हो त्यस्तो प्रक्रियालाई हामी समास भन्छौँ। त्यस्तै विग्रह भनेको चाहिँ कुनै पनि एउटा शब्द दिएको छ भने त्यसलाई टुक्राएर अलिकति लम्बाएर कसरी लेख्न सकिन्छ त हैन, डिस्क्रिप्टिभ फर्म भन्छौँ हामी इङ्ग्लिसमा, अथवा एक्सप्लानेटरी फर्म भन्छौँ, हो त्यो भनेको चाहिँ के हो? हाम्रो विग्रह हो है, अलिकति लम्ब्याएर कसरी लेख्न सकिन्छ भन्ने कुरा। अब हेर्नुहोस्, यहाँ सयपत्री भन्ने एउटा शब्द दिएको छ। यो सयपत्री भन्ने शब्द चाहिँ हाम्रो के हो? समास शब्द हो, समस्त शब्द हो है। अब यसलाई हामीले के गर्नुपर्नेछ? विग्रह गर्नुपर्नेछ। भनेपछि सयपत्री भनेको के हो? 100 वटा पत्र भएको हैन, 100 वटा पत्र भएकोलाई हामी के भन्छौँ? सयपत्री भन्छौँ
हैन। यो त एउटा फुलको नाम हो है, हाम्रो सयपत्री फुल भन्छौँ नि हामी। त्यस्तै अरू अरू जुन वस्तुहरू छन् जसको 100 वटा पत्र छन् त्यसलाई पनि हामी सयपत्री भन्न सक्छौँ है। अब यहाँ दोस्रो छ लामो कान भएको। लामो कान भएको, लामो कान भएको भनेको जसको लामो कान छ। के भन्छौँ त्यसलाई हामी? लामकाने अथवा लमकन्न पनि भन्छौँ। के अरे? लामकाने लेख्दा पनि भयो वा लमकन्न भनेर लेख्दा पनि भयो है। यसरी हामीले यसको के गर्यौँ? समास गर्यौँ। ल अब हामी अर्को प्रश्नमा आऊँ, प्रश्न नम्बर 7 मा। कोष्टकमा दिइएका धातु र सङ्केतका सहायताले खाली ठाउँभरि वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। अब प्रश्न नम्बर क मा छ यसपालि हामी कालिन्चोक जा भन्ने धातु छ, सामान्य भूतमा लेख्नुपर्ने छ। हेर्नुहोस्, हाम्रो भूतकालको 5 वटा पक्ष हुन्छ। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अव्यस्त पक्ष। ठिक छ। त्यस्तै वर्तमानकालको 3टा मात्रै हुन्छ, सामान्य, अपूर्ण, पूर्ण। भविष्यको पनि सामान्य, अपूर्ण, पूर्ण। अब यहाँ सामान्य भूत भनेको छ है। भूतकालमा लाग्नुपर्ने छ, जुन काम अगाडि भइसकेको छ त्यसलाई हामी भूतकाल भन्छौँ। र भूतकालको पनि एकदम सामान्य पक्ष थियो, थिए हैन, गरे, यस्ता कामहरूलाई चाहिँ हामी सामान्य भूत भन्छौँ। अब यसमा यो प्रश्नमा हेर्नुहोस्, यसपालि हामी कालिन्चोक जा भन्ने धातु छ। अब जायौँ भनेर त लेख्न मिलेन, हामीले के लेख्छौँ? गयौँ। के गर्यो अरे? यसपालि हामी कालिन्चोक गयौँ। यो चाहिँ हाम्रो भूतकालमा भयो, गयौँ। यहाँबाट चन्द्रबिन्दु लिनुपर्छ है तपाईँहरूले। ल अब यो सामान्य वर्तमान भएको भए के हुन्थ्यो? यसपालि हामी कालिन्चोक जान्छौँ हुन्थ्यो। सामान्य भविष्य भएको भए जानेछौँ हुन्थ्यो है। यसरी तपाईँहरूले कम्पेयर गरेर पढ्नु होला। अब 7 को ख मा जाउँ है हामी है। आइनमानले खेलकुदमा पुरस्कार जित भन्ने धातु छ र अज्ञात भूत भनेको छ। अब म तपाईँहरूलाई भनिसकेँ भूतकालको 5 वटा पक्षमा एउटा अज्ञात पक्ष पनि आउँछ। अब के हो त अज्ञात भन्दाखेरि भूतकालमा कुनै काम भइसक्यो तर बल्ल आज आएर थाहा हुँदैछ, त्यस्तोलाई हामी के भन्छौँ? अज्ञात पक्ष भन्छौँ, अज्ञात भूतकाल भन्छौँ। पहिले नै भइसकेको तर बल्ल आज आएर थाहा पाइएको हैन। जस्तो सुजन त हिजो घर गएछ हैन, गएको त हिजो हो तर आज थाहा भयो नि त हामीलाई। त्यही भएर यसलाई हामी के भन्छौँ? अज्ञात भूत भन्छौँ। हेर्दाखेरि वर्तमान पक्ष जस्तो लाग्छ, वर्तमानकाल जस्तो लाग्छ, गएछ हैन, तर खासमा यो के हो? भूतकाल हो। हामीले अर्थमा जानु पर्यो, भावमा जानु पर्यो है। जस्तो राम हिजो राति छिटै सुतेछ, सुतेको त हिजो तर आज थाहा भयो। त्यही भएर यो के भयो? अज्ञात पक्ष भयो। हामीलाई त्यतिखेर ज्ञात भएन, बल्ल आज ज्ञात हुँदैछ, थाहा हुँदैछ है। ल अब हेर्नुहोस्, आइमानले खेलकुदमा पुरस्कार जित भन्ने धातु छ, त्यसो भए के हुन्छ? जितेछ। ठिक छ। ल जित्न त उसले जितिसकेको रहेछ तर हामीलाई बल्ल थाहा हुँदैछ कि उसले पुरस्कार जितेछ। यो चाहिँ हाम्रो भूतकालमा भयो है। अब 7 को ग मा जाउँ। हामी स्वदेशमै बस भन्ने धातु छ र इच्छार्थ भन्ने हाम्रो सङ्केत छ। अर्थका आधारमा वाक्यलाई हामी हेर्नुहोस्, सामान्य अर्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ, त्यस्तै प्रेरणार्थमा चाहिँ हामीले विभाजन गरेका छौँ। अब यहाँ इच्छार्थ भनेर भनेको छ है। इच्छार्थ भन्ने हामीलाई सङ्केत दिएको छ। अब हामीले इच्छार्थमा यो वाक्यलाई के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। अब इच्छार्थ भनेको के भन्दाखेरि हामीले हाम्रो आफ्नो इच्छा के गर्नु पर्यो? देखाउनु पर्यो। हामी स्वदेशमै अब के छ त हाम्रो इच्छा भन्ने कुरा, यो जुन क्रिया छ त्यो क्रियाले देखाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, बस भन्ने धातु छ, त्यसो भए के हुन्छ होला त? इच्छार्थमा हामी स्वदेशमै बसौँ। के गरौँ? बसौँ, अरूतिर नजाउँ है। अब यही कुरा इच्छार्थमा नभएर सामान्य अर्थमा भएको भए के हुन्थ्यो? बस्छौँ भन्ने हुन्थ्यो सामान्य अर्थमा। ठिक छ। त्यस्तै सम्भावनार्थमा भएको भए के हुन्थ्यो? बसौँला भन्ने हुन्थ्यो। अब इच्छार्थमा चाहिँ के हुन्छ? बसौँ भन्ने हुन्छ। ठिक छ।
अब यो पनि सकियो। 7 को घमा जाउँ। के भनेको छ भन्दाखेरि अब देशमा दिगो शान्ति भन्ने यहाँ वाक्य छ र हुँ भन्ने के छ धातु छ र सङ्केत के दिएको छ सम्भावनार्थ भन्ने सङ्केत दिएको छ है। अब यसलाई हामीले सम्भावनामा परिवर्तन गर्नुपर्ने छ। मैले तपाईँलाई भनिसकेँ अर्थका आधारमा वाक्यलाई 5 तरिकामा विभाजन गरिएको छ जसमा एउटा भनेको सम्भावनार्थ पनि हो है। ल अब देशमा दिगो शान्ति हु भन्ने धातु छ, त्यसो भए के होला हुला हुन्छ त हुँदैन होला भनेर लेख्नु पर्यो। त्यही भएर अब देशमा दिगो शान्ति होला यो चाहिँ हाम्रो सम्भावनार्थ हुन पनि सक्छ नहुन पनि सक्छ है। प्रोबेबिलिटी अथवा पोसिबिलिटी भन्छौँ कि हामी अङ्ग्रेजीमा यो सम्भावनार्थलाई है। सो अब देशमा दिगो शान्ति होला मेबी और मे नट बी हुन पनि सक्छ नहुन पनि सक्छ। अब हामी प्रश्न नम्बर 8 मा हौँ। कोष्टकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। हामीलाई 8 को कमा दिएको छ गायकले कर्णप्रिय गीतहरू गाए भनेर भनेको छ है। अनि यसलाई हामीले कर्तृवाच्यमा के गर्नुपर्ने छ परिवर्तन गर्नुपर्ने छ। अब हेर्नुहोस् यो प्रश्न चाहिँ गल्ती छ है। गायकले कर्णप्रिय गीतहरू गाए भनेर भनेको छ यो चाहिँ हाम्रो कर्तृवाच्यमा परिवर्तन गर्नु भनेको छ। तर के हो भन्दाखेरि जुन यो गायकले कर्णप्रिय गीतहरू गाए भन्ने जुन वाक्य छ यो वाक्य आफैमा कर्तृवाच्यमा छ है। अब हेर्नुहोस् वाच्यका हिसाबले हाम्रो वाक्यलाई 3 प्रकारले विभाजन गरिएको छ डिभाइड गरिएको छ कर्तृवाच्य कर्मवाच्य र भाववाच्य है। अब यसमा चाहिँ हामीलाई कर्तृवाच्य भनेको के हो त्यो कुरा बुझ्नु पर्छ सबैभन्दा सुरुमा। हेर्नुहोस् कर्तृवाच्य भनेको त्यस्तो खालके वाक्य जसमा कर्ता के हुन्छ प्रमुख हुन्छ मेनको हुन्छ कर्ता हुन्छ। जो काम गर्ने मान्छे छ कर्ता त्यो चाहिँ के हुन्छ मेन हुन्छ। हामी जुन क्रिया राख्छौँ अनि भर्ब राख्छौँ त्यो चाहिँ कर्ताको आधारमा के राख्छौँ हामी भर्ब राख्छौँ। त्यस्तो खालके वाच्यलाई हामी कर्तृवाच्य भन्छौँ। त्यस्तै अर्को कर्मवाच्य छ। कर्मवाच्य भनेको चाहिँ के हो भन्दाखेरि कामको आधारमा हाम्रो क्रिया राखिन्छ भने त्यस्तो खालके वाक्यलाई हामी कर्मवाच्य भन्छौँ है। त्यसमा चाहिँ काम प्रमुख हुन्छ कर्म के हुन्छ प्रमुख हुन्छ। अब यो प्रश्नमा चाहिँ गायकले कर्णप्रिय गीतहरू गाए यसलाई चाहिँ हामीले कर्मवाच्यमा परिवर्तन गर्नुपर्ने हुन्छ है किनकि यो आफैमा कर्तृवाच्यमा छ। त्यही भएर म यहाँ लेख्दैछु हेर्नुहोस् यो कर्मवाच्यमा परिवर्तन गर्नुहोस् है। ल कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। गायकले कर्णप्रिय गीतहरू गाए त्यसो भए के हुन्छ हाम्रो कर्मवाच्यमा गायकद्वारा कर्णप्रिय गीतहरू गाइए है। यसमा के हुन्छ गीतहरू भन्ने चाहिँ जुन कर्म छ अब्जेक्ट छ त्यो चाहिँ मेन हुन्छ भने त्यही अनुसार के हुन्छ हामीले क्रिया राख्नुपर्ने हुन्छ। सो लेख्नुहोस् गायक भन्नुहोस् है गायकद्वारा कर्णप्रिय गीतहरू गाइए यसरी हामी लेख्न सक्छौँ। ल अब यहाँ भाववाच्यमा भएको भए के हुन्थ्यो गीत गाइयो भनेर मात्रै हामीले लेख्न सक्थ्यौँ है किनकि भाववाच्यमा कर्ता कर्म हामीहरू केही पनि प्रमुख हुँदैन। हामीलाई जुन क्रिया हुन्छ अन्तिमको क्रियापद अथवा क्रिया भर्ब त्यो मात्रै के हुन्छ प्रमुख हुन्छ त्यो मेन हुन्छ है। ल 8 को क हाम्रो सकियो। अब हामी 8 को खमा जाउँ। भाइ सधैँ गृह कार्य गर्छ भनेर भनेको छ र यसलाई हामीले प्रेरणार्थमा परिवर्तन गर्नुपर्ने छ। केमा प्रेरणार्थ। अब प्रेरणार्थ भनेको के हो भन्दाखेरि कसैले उसलाई प्रेरणा दिनु पर्यो हैन। कसैको प्रेरणाद्वारा उसले के गर्नु पर्यो गृह कार्य गर्नु पर्यो है। त्यसो भए अब यसलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ भन्दाखेरि चाहिँ म भाइलाई सधैँ गृह कार्य गराउँछु
भाइ सधैँ गृह कार्य गर्छ भनेको के हो? म भाइलाई सधैँ गृह कार्य गराउँछु। लेख्नुहोस्, म भाइलाई सधैँ गृह कार्य गराउँछु। अथवा तपाईँले लेख्न सक्नुहुन्छ, शिक्षकले भाइलाई सधैँ गृह कार्य गराउनुहुन्छ, अथवा आमाले भाइलाई सधैँ गृह कार्य गराउनुहुन्छ। जे पनि लेख्न पाउनुहुन्छ है। कसैको के हुनु पऱ्यो? प्रेरणा हुनु पऱ्यो, होइन? ल, अब 8 को गमा जाउँ। ऊ नाच्न गयो भनेर हामीलाई यहाँ वाक्य दिएको छ। यसलाई हामीले स्त्रीलिङ्गमा परिवर्तन गर्नुपर्ने छ है। अब स्त्रीलिङ्ग भनेको चाहिँ जसले केटी जात जनाउँछ, महिला जात जनाउँछ, उसलाई हामी स्त्रीलिङ्ग भन्छौँ। अब यहाँ हेर्नुहोस्, ऊ नाच्न गयो। अब ऊ भनेको को हो त? केटा हो कि केटी हो? त्यो त हामीलाई थाहा छैन। अब यहाँ हामीले हेऱ्यौँ, नाच्न के भनेको छ? गयो भनेको छ हो। अब यहाँ गयो भनेपछि यो के रहेछ? यो पुलिङ्गमा रहेछ। केटा चाहिँ नाच्न गएको रहेछ। त्यसो भए स्त्रीलिङ्ग बनाउँदा के हुन्छ? उनी नाच्न गई भनेर हुन्छ? हुँदैन। यहाँ उको के लेख्नु पर्यो? उनी लेख्नु पर्यो। किनकि यो उले हामीलाई स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो त्यो हामीलाई थाहा छुट्याउँदैन। ठिक छ? थाहा छैन। त्यसो भएर ऊ नाच्न गई, दीर्घकार यसरी हामी लेख्न सक्छौँ। उनी नाच्न गइन् भनेर पनि लेख्न सकिन्थ्यो, तर त्यो हामी लेख्दैनौँ। किन भन्दाखेरि हाम्रो यहाँ आधार के छ? ऊ नाच्न गयो भनेर भनेको छ, होइन? हामीले आधार पनि मिलाउनु पर्ने हुन्छ। आधार होइन, निम्न आधार छ, त्यही भएर हामीले निम्न आधारमा राख्नुपर्ने हुन्छ है। ऊ नाच्न गयो, ऊ नाच्न गई। ठिक छ? अब 8 को घमा छ, हेर्नुहोस्। वसन्त ऋतु आएपछि कोइली कराउँछ भनेर भनेको छ। मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने छ। अब हाम्रो वाक्यलाई हेर्नुहोस्, यो यसमा चाहिँ 3 प्रकारले विभाजन गरिन्छ होइन। एउटा सरल वाक्य, एउटा मिश्र वाक्य, एउटा संयुक्त वाक्य। सरल वाक्य भनेको चाहिँ जुन वाक्य चाहिँ एकदम सामान्य छ, हामीले नर्मल्ली बोल्ने वाक्यहरू। यहाँ जुन अहिले यो क ख ग घमा दिएको छ सबै सरल वाक्यहरू है। अब मिश्र वाक्य भनेको चाहिँ के भन्दाखेरि जुन वाक्यमा जब तब, जसरी यसरी त्यसरी भन्ने जुन शब्दहरू प्रयोग भएका छन्, युज भएका छन्, त्यस्तो खालको वाक्यलाई हामी मिश्र वाक्य भन्छौँ। अनि संयुक्त वाक्य भनेको चाहिँ कुनै पनि दुईवटा वाक्य यदि जोड्नलाई संयोजकको प्रयोग भयो होइन, र, तापनि, अनि यस्ता शब्दहरू प्रयोग भयो भने तिनीहरूलाई हामी संयुक्त वाक्य भन्छौँ। त्यसो भए अब यहाँ हेर्नुहोस्, यो हामीलाई 8 को घमा चाहिँ सरल वाक्य दिएको छ। वसन्त ऋतु आएपछि कोइली कराउँछ भनेर यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने छ। त्यसो भए अब यसलाई हेर्नुहोस् कसरी गर्न सकिन्छ भन्दा, जब वसन्त ऋतु आउँछ तब कोइली कराउँछ है। जब वसन्त ऋतु आउँछ तब कोइली कराउँछ। हो, यसरी हामी लेख्न सक्छौँ। ल, यो हाम्रो प्रश्न नम्बर 8 को घ पनि हाम्रो सकिएको छ। अब हामी प्रश्न नम्बर 9 मा जाउँ। यो हाम्रो आजको अन्तिम प्रश्न हो, व्याकरणको अन्तिम प्रश्न, प्रश्न नम्बर 9। 3 वाक्यमा पूर्ण भूतकालको क्रियापद प्रयोग गरी भ्रमण गरेको कुनै एक धार्मिक स्थलको वर्णन गर्नुहोस् भनेर हामीलाई प्रश्नमा भनिएको छ है। अब हामीले यहाँ याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो 3 वटा वाक्य हुनु पर्यो है। 3टा वाक्य नै हुनु पर्यो, पूर्ण भूतकाल हुनु पर्यो है, र धार्मिक स्थलको वर्णन हुनु पर्यो। 3 वाक्यमा हुनु पर्यो, पूर्ण भूतकाल हुनु पर्यो, र कुनै धार्मिक स्थलको बारेमा हामीले वर्णन गर्नुपर्ने छ है, यो प्रश्न अनुसार। अब यसमा प्रमुख भनेको चाहिँ हाम्रो पूर्ण भूतकाल हो है। अब पूर्ण भूतकाल भनेको के हो त्यो थाहा पाउनु पऱ्यो हामीले है। हेर्नुहोस्, भूतकाल भनेको जुन अगाडि भएको समय छ, अगाडि गइसकेको समय छ, त्यसलाई हामी के भन्छौँ? भूतकाल भन्छौँ। अब पूर्ण भनेको चाहिँ पक्षको नाम हो है। हाम्रो भूतकालमा 5 वटा पक्ष हुन्छन्, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अव्यस्त पक्ष।
त्यसो भए पूर्ण पक्ष भनेको के हो भन्दाखेरि भूतकालमा यदि कुनै काम पूर्ण भइसकेको छ, कुनै काम गरिसकेको छ भने त्यसलाई हामी पूर्णभूत भन्छौँ है। अब कसरी थाहा पाउने त नेपालीमा चाहिँ यो वाक्य चाहिँ पूर्णमा छ भन्ने कुरा चाहिँ भन्दाखेरि कुनै पनि यदि क्रियापदेशमा धातुमा एको एकाएकी लागेर कुनै वाक्य बनेको छ भने त्यो वाक्य पूर्ण भूतकालमा हुन्छ, पूर्ण पक्षमा हुन्छ भनौँ। अनि भूतकाल भनेको चाहिँ थियो, थिएँ, थियौँ, खायौँ, गऱ्यौँ, यो भूतकाल भयो है। ल त्यसो भए अब हामीले 3 वाक्यमा के गर्नुपर्ने छ, लेख्नुपर्ने छ। त्यसो भए तपाईँहरूको हेर्नुहोस्, अब एसई परीक्षा हुन्छ, एसई परीक्षा सकिसकेपछि तपाईँहरू त कहीँ घुम्न जानुहुन्छ, तर तपाईँ अब कहाँ घुम्न जानु भन्दाखेरि धार्मिक स्थलमा घुम्न जानु है। यो वाक्य अनुसार म यहाँ एउटा वाक्य बनाउँदैछु, 3टा वाक्य बनाउँदैछु भनौँ न। म यसपटक एसई परीक्षापछि एसई परीक्षापछि परीक्षापछि पनि होइन, यो त भविष्यमा पो हुन्छ त है, तपाईँहरूको सिधै भएकै छैन। म यसपटक हिउँदे बिदामा भनौँ न, ल हिउँदे बिदामा मनोकामना गएको थिएँ। मनोकामना भनेको हाम्रो धार्मिक स्थल हो। मनोकामना गएको थिएँ। ल यहाँ हेर्नुहोस्, यो थिए भनेको भूतकाल भयो, गएको भनेको के हो, पूर्ण पक्ष भयो, त्यही भएर यो पूर्ण भूतकालमा भयो है। तपाईँहरूले अगाडि नै जानुभएको थियो नि त होइन, कहाँ, मनोकामना, त्यही भएर लेखेँ यहाँ मैले, म यसपटक हिउँदे बिदामा मनोकामना गएको थिएँ। मलाई त्यहाँको खाना मन परेको थियो। मलाई त्यहाँको खाना मन परेको थियो। इस परेको, पर प्लस एको, परेको थियो, यहाँ पनि एको भन्ने जोडिएको छ है दाजु। ल 2टा वाक्य त भयो। अब तेस्रो वाक्य, हामीले त्यहाँ 2 दिन बिताएका थियौँ। हामीले त्यहाँ 2 दिन बिताएका थियौँ। ल बिताएका थियौँ पूर्णभूत भयो है। यसरी हामीले पूर्ण भूतकालको प्रयोग गरेर 3टा वाक्यमा लेख्न सक्छौँ। हजुरहरूले जुनसुकै धार्मिक स्थलको बारेमा पनि लेख्नु पर्यो, तर केमा हुनु पर्यो, पूर्ण भूतकालमा हुनु पर्यो है। ल यसरी हाम्रो प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणका अभ्यासहरू छन् हामीले त्यो सकिसकेका छौँ। हाम्रो 24 मार्क्स आइसकेको छ है। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा तपाईँले व्हाट्सएप, भाइबर त्यस्तै टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। र हजुरहरूलाई चाहिँ यो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह, सुझावहरू, सजेसन्सहरू दिन मन लाग्यो अथवा युट्युबमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो हजुरहरूले भेट्टाउनु भएन अथवा युट्युबमा रहेन रहेछ भने हजुरहरूले हामीलाई यो नम्बरमा सम्पर्क गरेर अथवा कल गरेर भनौँ, त्यस्तै म्यासेजबाट पनि हजुरले भन्न सक्नुहुनेछ। हामीले शीघ्र यथाशीघ्र त्यो सब्जेक्ट, त्यो टपिकको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हाल्नेछौँ। हजुरहरूले हामीलाई टिकटक, ट्विटर त्यस्तै इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हामीले त्यहाँबाट पनि तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिने नै छौँ। र हाम्रो भिडियोलाई सकेसम्म
लाइक सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिम समय दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।